ल क्वेसन नम्बर 6 मा यो सम टु इन्फिनिटी यो ज्योमेट्रिक मिनको यो ज्योमेट्रिक प्रोग्रेसनको यो क्वेसन हैन यो यो अस्ति हामीले मैले क्लासमै गरेको यो क्लास यो हामीले क्लासमा गरेको होइन सल्भ यो सल्युसन क्लासमा गरेको होइन र हिजो हिजो कि अस्ति अस्तिको लास्ट क्लासमा ए 7 को गरेको ल 6 को बाँकी छ ल 6 को अर्को कुन क्वेसन सल्भ गर्ने 6 पछि हामीले 6 पछि 25 कि 6 पछि 25 हैन एकैछिन 6 पछि 25 भनेपछि यहाँ यो हैन ल 6 र 25 गरेपछि एक्सरसाइजको सबै क्वेसन कभर हुन्छ हो सबै कम्प्लिट हुन्छ अरु 24 सल्भ गरियो 24 पनि गरियो 22 पनि सबै भयो हैन ल ओके भेरी गुड ल अहिले हामी क्वेसन नम्बर सल्भ गर्न गइरहेका छौं कति नम्बरको त भन्दाखेरि 6 नम्बरको पहिला फर्स्टमा क्वेसन नम्बर 6 ल क्वेसन नम्बर 6 को हेर्नुस् त के भनेको छ क्वेसन सम अफ इन्फिनिटी दिएको सम अफ इन्फाइनाइट इन्फिनिटी टर्म्स दिएको छ 2 सम अफ इन्फिनिटी टर्म्स दिएको छ 2 र सम त्यसपछि दिएको छ सम अफ देयर स्क्वायर पनि दिएको छ सम अफ स्क्वायर कति दिएको छ 4/3 सम अफ स्क्वायर दिएको छ 4 डिवाइड बाइ 3 यसरी दिएको छ अब हामीले क्याल्कुलेसन गर्नु छ सिरिज त सबभन्दा पहिला सिरिज एज्युम गरौँ यसको सल्युसनको लागि सबभन्दा फर्स्टमा हामीले सिरिज एज्युम गरौँ त सल्युसन क्वेसन नम्बर 6 सल्युसन सल्युसनमा फर्स्ट अफ अल हामीले के गर्छौं त सिरिज एज्युम गर्छौं यहाँ हेर्नुस् त लेट द ज्योमेट्रिक सिरिज बी let geometric series be geometric infinite series एज्युम गरौँ त कुन छ geometric series मा के हुन्छ एउटा a plus ar plus ar square plus यसै गरी कहाँसम्म यो ज्योमेट्रिक सिरिज भयो है अब गिभन के छ हामीलाई यही पत्ता लगाउनु छ ज्योमेट्रिक सिरिज पत्ता लगाउनको लागि हामीलाई a र r को भ्यालु क्याल्कुलेट गर्नु पर्ने हुन्छ फर्स्टमा a को भ्यालु a कति छ a त दिएको छैन दिएको के छ सम टु इन्फिनिटी त सम टु इन्फिनिटी दिएको छ 2 र सम अफ देयर स्क्वायर भनेको a स्क्वायर ar को स्क्वायर ar स्क्वायर को स्क्वायर यसरी इन्फिनिटी सम्म सम अफ देयर स्क्वायर कति दिएको छ 4/3 यो दुईटा दिएको छ यो दुईवटा दिएको छ हियर फर्स्टमा दिएको छ सम टु इन्फिनिटी भनेको त हामीलाई के थाहा छ a/1 - r सम टु इन्फिनिटी को भ्यालु 2 सम टु इन्फिनिटी को भ्यालु हामीसँग कति छ 2 छ सो 2 इक्वल्स टु a1 - r क्रस मल्टिप्लाई गरौँ त a इक्वल्स टु 2 टाइम्स 1 - r इक्वेसन नम्बर 1 हो दोस्रो अल्सो यसको भ्यालु कति भयो a स्क्वायर प्लस ar को होल स्क्वायर प्लस ar स्क्वायर को स्क्वायर यो कहाँसम्म छ इन्फिनिटी सम्म छ यो 4/3 भइरहेछ अब यो जीपी मा छ हेर्नुस् अगेन जीपी मा छ जसको फर्स्ट टर्म a स्क्वायर र कमन रेशियो r स्क्वायर छ त्यसको फर्मुला के बन्छ हेरौँ त फर्स्ट टर्म बाइ 1 माइनस कमन रेशियो इक्वल्स टु 4/3 हैन र फर्स्ट टर्म a स्क्वायर कमन रेशियो r स्क्वायर सो
फर्स्ट टर्म बाई सम टु इन्फिनिटी, यो पनि त इन्फिनिटीकै सम हो, तर यसको फर्स्ट टर्म ए नभएर ए स्क्वायर छ, कमन रेसियो आर नभएर आर स्क्वायर छ। सो ए को ठाउँमा ए स्क्वायर, आर को ठाउँमा आर स्क्वायर हामीले सब्स्टिट्युट गऱ्यौँ हैन। ल अब त्यसपछिको हेर्नुहोस् त, त्यसपछिको और यो ए को भ्यालु यसबाट सब्स्टिट्युट गरौँ। ए को भ्यालु कति छ? ए को भ्यालु हामीसँग छ यहाँ ए को भ्यालु तपाईको छ यो 2 1 माइनस आर र त्यसको होल स्क्वायर, र यो 1 माइनस आर को स्क्वायर इक्वल्स टु 4 डिभाइड बाई 3। यसको फ्याक्टराइज गर्दा 4 1 माइनस आर र 1 माइनस आर दुईटा होल स्क्वायर हुने भएकोले तल 1 माइनस आर र 1 प्लस आर इक्वल्स टु 4 डिभाइड बाई 3 यो 3। अब यसपछि क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई गरेर ल हेरौँ त, क्रस मल्टिप्लाई गर्दा और आर इक्वल्स टू क्रस मल्टिप्लाई गर्दा 3 टाइम्स 1 माइनस आर इक्वल्स टू 1 प्लस आर, और मल्टिप्लाई गरौँ त 3 माइनस 3r इक्वल्स टू 1 प्लस आर, यो 3 माइनस 1 2 इक्वल्स टू 4r। देयरफोर r को भ्यालु 1/2, r को भ्यालु हाम्रो आयो 1/2। यहाँसम्म भयो r को भ्यालु। त्यसपछि r को भ्यालु आइसकेपछि फ्रम इक्वेसन 1, फ्रम इक्वेसन 1 वी गेट, ल इक्वेसन 1 मा अब कति के छ भ्यालु? इक्वेसन 1 को भ्यालु भन्नुस् त, a इक्वल टु कति भन त एकजनाले? ल अभिषेक भन त। खै अभिषेक छैन त। कति कति छ भारती? हो 2 ब्रैकेट 1 माइनस आर, तो 2 आर को भ्यालु 1/2। अनि कति भयो त यसको आन्सर? 1, फर्स्ट टर्म 1 भयो हैन, क्याल्कुलेसन गर्दा 1 आयो। अब यसपछि मेट्दिउँ त। ल अब यो भइसकेपछि अब के गर्ने त, यसको ए र आर त आइसक्यो। ए र आर आइसकेपछि द रिक्वायर्ड सिरिज इज required geometric series is required geometric series is के छ फर्मुला हाम्रो? a प्लस ar प्लस ar स्क्वायर प्लस डट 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 टू इन्फिनिटी। ल a को भ्यालु 1, ar को भ्यालु 1 इन्टु r 1/2, ar स्क्वायर भनेको 1/2 को स्क्वायर इन्फिनिटी, और 1 प्लस 1/2 प्लस 1/4 प्लस इन्फिनिटी। ल यो चाहिँ भयो सम टु इन्फिनिटी को फर्मुला। के रे ज्योमेट्रिक सिरिज, रिक्वायर्ड ज्योमेट्रिक सिरिज, यही नै भयो हाम्रो आन्सर। बुझ्यो त सबैजनाले हैन यहाँसम्म? ल अर्को नेक्स्ट क्वेसन तिमीहरूले सोधेको नेक्स्ट क्वेसन यो मेट्दिउँ। ल अर्को छ अब नेक्स्ट अर्को कति नम्बर क्वेसन? 25 को। ल हेरौँ क्वेसन नम्बर 25 अब हामी सल्युसन गर्न गइरहेछौँ।
25 को हेरौँ त यो नम्बर 25 मा विथ अ जीपी विथ n टर्म्स n भनेको इभन है इभन इन्टिजर हो इभन इन्टिजर भनेको 2 4 6 10 20 यस्तो इभन इन्टिजर र सम अफ अल द टर्म्स इज 5 टाइम्स सम अफ अड टर्ममा त अड र इभन हुन्छ जति पनि टर्म्स छ त्यो सम अफ टर्म भनेको 5 टाइम्स अड टर्म्स हुन्छ भने अब हेरौँ यसको सल्युसन क्वेसन नम्बर 25 क्वेसन नम्बर 25 र यसको सल्युसन यो जीपी इन अ जीपी भनेको छ एउटा जीपी छ लेट अ जीपी विथ n टर्म्स let a GP with n term be let a GP with n terms be कुन GP n terms मा A AR AR square ARQ AR4 डट लास्ट टर्म कति हुन्छ AR n minus 1 n टर्म भयो GP को सपोज गऱ्यौँ अब यहाँ के कन्डिसन भनेको छ वेयर n इज इभन इन्टिजर इभन n भनेको इभन टर्म छ इभन इन्टिजर छ अर्थात् n को भ्यालु कति छ n को भ्यालु मानौ कि त 10 होला कि 10 सपोज गरौँ इभन इन्टिजर एकछिनको लागि तत्काल सम्झौँ n को भ्यालु 10 छ भनेपछि यो कतिवटा टर्म भयो त त्यसो भए 10 वटा टर्म पहिलो दोस्रो तेस्रो चौथो पाँचौं गर्दा 10 वटा टर्म छ भन्ने बुझ्यौँ अब एउटा कुरा हेरौँ 10 वटा टर्ममा गिभन के दिएको छ सम अफ अल द टर्म्स भनेको सम अफ अल n टर्म्स यस्तो सम अफ अल टर्म भनेको t1 प्लस t2 प्लस t3 कहाँसम्म त n टर्म्ससम्म सबै टर्म्सहरू र n त इभन छ है इभनलाई बरु यसो के गर्ने इभनलाई n सपोज गर्ने कि n 2n सपोज गर्ने इभन नम्बर n इभन छ भने 2n गर्दा पनि हुन्छ ल यहाँ नै राखौँ ल n भनेको 10 भयो ठिक छ अब त्यसपछि 5 टाइम्स सम अफ अल अड टर्म कुन भयो फर्स्ट टर्म पछि थर्ड टर्म पछि फिफ्थ टर्म यसै गरी कति नम्बर वटा टर्म होला जस्तै 10 छ भने अड कुन हुन्छ भन त अड 10th त लास्ट भ्यालु त अड इभेनमा गयो त अड टर्म कुन भयो कतिवटा अड टर्म हुन्छ भन्नु त यो n टर्मसम्म छ भने अड जस्तै 10 वटा टोटल टर्म छ भने अड टर्म कतिवटा हुन्छ भन्न सक्छौँ n/2 आधी हुन्छ है जस्तै 10 छ भने 5 वटा हुन्छ त यो n टर्मसम्म इभन टर्ममा छ भने n/2 टर्मसम्म अड टर्म हुन्छ यो सबैजनाले बुझ्यो यो कुरा n/2 कसरी किन लेख्यौँ 10 वटा टोटल टर्म छ भने 5 वटा अड हुन्छ 5 वटा इभन टर्म हुन्छ यो कुरो थाहा छ सबैजनालाई हो कि नै त यहाँ पनि n/2 टर्म्स और t1 भनेको a AR AR स्क्वायर ARQ यसरी लेख्दै गयो भने tn भनेको AR n minus 1 ARN minus 1 equals to 5 times A को भ्यालु यो T3 भनेको कति भयो T3 भनेको फर्स्ट यो सेकेन्ड यो थर्ड यो AR स्क्वायर T5 भनेको AR को पावर 4 यसरी कहाँसम्म n/2 टर्मसम्म और यो कति भयो यसको समको फर्मुला थाहा छ सम अफ n टर्म्सको फर्मुला n वटा टर्म छ भने सम अफ n टर्मको फर्मुला हुन्छ a r को पावर n minus 1 by r minus 1 यसको कमन रेशियो r नम्बर अफ टर्म n त्यही भएर यो समको फर्मुला भयो यसको 5 टाइम्स यसको फर्स्ट टर्म a r कमन रेशियो कति छ कमन रेशियो कसैले भन्न सक्छ यसको कमन रेशियो कति r स्क्वायर को पावर नम्बर अफ टर्म ओके ल ओके हेर्नु त कमन रेशियो कति भयो त r स्क्वायर कमन रेशियो r स्क्वायर a r स्क्वायर r को पावर n नम्बर अफ टर्म कति छ भन्न सक्छौं नम्बर अफ टर्म n/2 सो n/2 minus 1 upon
1 माइनस कमन रेसियो यो और ए आर को पावर n माइनस 1 अपन r माइनस 1 इक्वल्स टू 5 टाइम्स ए, इसको पावर 2 र 2 क्यान्सिल, r को पावर n माइनस 1 अपन 1 माइनस r 1 प्लस r, यो दुईटै क्यान्सिल गर्यौं, माथि पनि यो क्यान आर स्क्वायर माइनस n कहाँनिर यो आर स्क्वायर माइनस r² माइनस 1 हो, त यो कति हुन्छ r प्लस 1 अनि r माइनस 1 कति बाँकी रह्यो त ए र ए क्यान्सिल भयो और r प्लस 1 इक्वल्स टू 5, देयरफोर r को भ्यालु हाम्रो भयो 4, r को भ्यालु 4। ठीक छ ल, अब यसरी क्याल्कुलेट गर्न सक्छौं, बुझ्यौ सबैजनाले? ल अब मल्टिपल चोइसको लङ क्वेसन त कम्प्लिट भयो, के अरे यसको ज्योमेट्रिक प्रोग्रेसनको पनि हामीले एक्सर्साइज मल्टी लङ क्वेसन कम्प्लिट गरिसक्यौं। अब हामी हजुर 24 को ल हेरौं। क्वेसन नम्बर 24 मा के छ, मा देयर आर 12 varieties of birds in zoo, the number of each variety being double the number of another variety। एउटा एक थरीको भेराइटी भन्दा अर्को थरीको डबल भइदिने गरेको छ यसरी। इफ द नम्बर अफ फर्स्ट भेराइटी इज 3 भनेको फर्स्ट टर्म 3, नम्बर इन लास्ट भेराइटी कति हुन्छ होला, त्यसो टोटल नम्बर भेराइटी अफ बर्ड कति छ जूमा भन्ने क्याल्कुलेसन गर्नु छ। अब यहाँनिर हेरौँ, सल्युसन हेरौँ त क्वेसन नम्बर कतिको, त अहिले हामीले 24 को सल्भ गर्न गइरहेछौँ। क्वेसन नम्बर 24, क्वेसन नम्बर 24 सल्युसन नम्बर 24 को सल्युसन में इन अ जीपी विथ n टर्म्स, देयर आर 12 भेराइटीज अफ बर्ड, त 12 भेराइटीज अफ बर्ड भयो भनेपछि बर्ड्सको भेराइटी कति छ, यस्तो म रफमा भन्छु। पहिलो फर्स्ट भेराइटी, सेकेन्ड भेराइटी, थर्ड भेराइटी, यसै गरी 12 भेराइटी बर्ड्स छ, 12th भेराइटी। ल 12 भेराइटी अफ बर्ड्स छ, द नम्बर अफ इच भेराइटी बिङ डबल द नम्बर अफ एनदर भेराइटी। रुल के छ, पहिलो भेराइटीभन्दा दोस्रो भेराइटीको डबलमा डबल छ, दोस्रोभन्दा तेस्रोमा डबल छ, तेस्रोभन्दा चौथोमा डबल छ, यही प्रकारले बर्ड्सहरू राखिएको छ। इफ द नम्बर इन द फर्स्ट भेराइटी, नम्बर अफ बर्ड्स इन फर्स्ट भेराइटी इज 3, पहिलोमा 3 छ, त्यसपछि दोस्रोमा त कति हुन्छ कन्डिसन अनुसार 6, तेस्रोमा, दोस्रोमा 6, तेस्रोमा 12, यसै प्रकारले कतिवटा टर्म भयो त यो जीपीमा भइरहेछ। यहाँनिर हेर्दा यो भेराइटी अफ बर्ड्स, नम्बर अफ इच भेराइटी अफ बर्ड्स कति के छ भन्दाखेरि आर इन जीपी भन्ने देखिन्छ। त हेयर अब सल्युसनमा हेरौँ, द नम्बर अफ each variety of birds are in GP with first term 3 र कमन रेसियो 2, किनभने डबल भइरहेछ भनेको छ, कमन रेसियो 2 र नम्बर अफ लास्ट भेराइटी
number of birds in the last variety, number of birds in the last variety, number of birds in the last variety. भने लास्ट भेराइटी भनेको कतिवटा छ, n भनेको 12, त T12 क्याल्कुलेसन गर्नु छ। र टोटल नम्बर अफ भेराइटी अफ द बर्ड्स, टोटल नम्बर अफ all varieties of birds in the zoo is S12 र S12 को भ्यालु हामीलाई क्याल्कुलेसन गर्नु छ। S12 को भ्यालु क्याल्कुलेसन गर्नु छ है। ल अब यसपछि क्याल्कुलेसन हामीलाई S12 T12 नम्बर अफ बर्ड्स इन द लास्ट भेराइटी दिएको छ, नम्बर अफ अल भेराइटी अफ द बर्ड्स दिएको छ। ल अब यसपछि के दुईटा क्याल्कुलेट गर्न सक्छौं। ARN दिएको हिसाबले T12 को फर्मुला के छ, AR को पावर 11 3 इन्टु 2 को पावर 11, यसको हिसाब गरौँ हैन र लास्ट भेराइटीमा। यसैगरी S12 क्याल्कुलेसन गर्नु छ। S12 भनेको AR को पावर 12 माइनस 1 अपन R माइनस 1, त यो पनि क्याल्कुलेट गर्न सकिन्छ। 2 को पावर 12 माइनस 1 अपन 2 माइनस 1, त यो भयो 3, 2 को पावर 11, 2 को पावर 12 माइनस 1, यो आन्सर भयो। र यसको आन्सर 3 इन्टु 2 को पावर 11, यो आन्सर भयो। बुझ्यौ सबैजनाले? 15 को सेकेन्ड। ल त क्वेसन नम्बर 15 को सेकेन्डमा के दिएको छ हेर, थर्ड। ल 15 को थर्ड, 15 को थर्डमा यो इन्फर्मेसन एउटा पार्ट छ, दोस्रो पार्ट यो भयो, तेस्रो यो है त। ल अब यहाँ मेट्दियौँ। ल हेर्नु त क्वेसन नम्बर 15 को थर्ड, क्वेसन नम्बर 15 को थर्डमा सल्युसन हेर्नुस् त। 15 थर्ड को सल्युसन गिभन ल भयो, अब बोर्ड देखियो। 15 को थर्ड गिभन के छ, x रूट A, y रूट B र z रूट C दिएको छ गिभन। यसबाट हामीले के लेख्न सक्छौं, A को पावर 1/x, B को पावर 1/y र C को पावर 1/z लेख्न सक्छौं। ल र प्रत्येकको लग पावरमा आइसक्यो। यसलाई हामीले सपोज गरौँ के सपोज गरौँ। अब फर्स्ट र लास्ट एकचोटि लिउँ त। A को पावर 1/x इक्वल्स टु k इम्प्लाइज दुवैतिर x ले पावरमा मल्टिप्लाई गर्दा A इक्वल्स टु k को पावर x। सिमिलरली B को का पावर k को पावर y र C भनेको k को पावर z, k को पावर z हो यो। अब हेरौँ
त्यसपछि अल्सो गिभन अझै एउटाको यो त रिजल्ट आयो एउटा ए को भ्यालु बी को भ्यालु र सी को भ्यालु हामीले यो इन्फर्मेसनबाट क्याल्कुलेट गरिसक्यौँ। अब छ अल्सो ए बी सी आर इन जीपी ल द्याट इज एबीसी आर इन जीपी छ भने बी स्क्वायर इक्वल्स टू ए इन्टु सी, बी को भ्यालु के को पावर वाई को स्क्वायर ए इन्टु सी, ए को भ्यालु के को पावर एक्स र सी को भ्यालु के को पावर जेड इम्प्लाइज यो कति भयो के को पावर 2y के को पावर एक्स प्लस जेड अनि बेस बेस क्यान्सिल 2y एक्स प्लस जेड भयो। त्यसबाट के जान्यौँ हामीले यसले के देखाउँछ भन्दाखेरि एक्स र जेड छेउमा र बीचमा y छ र यो तीनवटा केमा हुनुपर्छ आर इन एपी ल प्रुभड भयो। ल क्वेसन नम्बर एउटा 11 को भइसक्यो थाहा छ गर्न सक्छौ। 11 मा के गर्ने एक्स ले मल्टिप्लाई गर्दै एक्स स्क्वायर एक्स 4 एक्स 6 एक ठाउँमा राख्ने, त्यसैगरी एक्स इन्टु वाई एक्स स्क्वायर वाई स्क्वायर एक्स क्यू वाई क्यू अर्को ठाउँमा लिने है। यसरी चाहिँ हामीले सल्युसन गर्ने। अनि 12 को क्वेसन नम्बर 12 को हेरौँ। क्वेसन नम्बर 12 सल्युसन 11 को पहिला 11 को हिन्ट्स गरिदिन्छु ल। क्वेसन नम्बर 11 मा यसरी फर्स्टमा जुन क्वेसन दिएको छ नि यो क्वेसन दिएको क्वेसन यो दिएको छ हेरौँ त एक्स प्लस वाई एक्स स्क्वायर प्लस वाई स्क्वायर एक्स क्यू प्लस वाई क्यू यो दिएको छ ल। कहाँसम्म छ सम टु इन्फिनिटीसम्म छ। मल्टिप्लाई गर्दा एक्स स्क्वायर एक्स वाई एक्स 4 एक्स स्क्वायर वाई स्क्वायर एक्स 6 एक्स क्यू वाई क्यू यो होइन यतिसम्म ल। अब यसमा के गर्ने त इन्फिनिटीसम्म छ। एक्स स्क्वायर यो यस्तो टर्मलाई एक ठाउँमा राख्ने एक्स स्क्वायर एक्स 4 एक्स 6 यिनीहरूलाई एक ठाउँमा राख्ने भने यसलाई एक्स वाई को होल स्क्वायर एक्स वाई को होल क्यू यो चाहिँ एक ठाउँमा राख्ने। अब जीपी को फर्मुला यो जीपी मा छ त ए बाई 1 माइनस आर र यसको फर्मुला पनि ए बाई 1 माइनस आर भयो। यति बुझ्यौ ल। यसै गरी अर्को क्वेसन हेरौँ त ल। अब अर्को क्वेसन छ ल। अब हेरौँ त अर्को क्वेसन कति छ भन्दाखेरि अर्को क्वेसन कुन ल हेरौँ अर्को कुन 12 को ल नम्बर 12 को हेरौँ। क्वेसन नम्बर 12 नम्बर 12 मा हेरौँ के छ एक्स को भ्यालु दिएको छ 12 मा एक्स को भ्यालु दिएको छ वाई को भ्यालु दिएको छ र हामीलाई यो सिरिज जुन दिएको छ सिरिज छ नि यहाँ हेरौँ यो सिरिज को भ्यालु हामीलाई क्याल्कुलेसन गर्नु छ यो सिरिज को ल। अब हेरौँ त 12 नम्बरमा एक्स को भ्यालु कति छ एक्स को भ्यालु दिएको छ हामीसँग 1 प्लस ए स्क्वायर प्लस ए क्यू प्लस डट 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 इन्फिनिटी यो दिएको छ। यसको सम कति भयो ए बाई 1 माइनस आर के को भ्यालु भयो एक्स को भ्यालु 1 बाई 1 माइनस 1 एक्स इक्वल टु 1 बाई 1 माइनस ए अनि क्रस मल्टिप्लाई गर्दा यसै गरी वाई को भ्यालु पनि क्याल्कुलेट गर्दै 1 प्लस बी स्क्वायर प्लस बी क्यू यो इन्फिनिटीसम्म छ भने यसको पनि फर्मुला यसको क्याल्कुलेसन रिजल्ट 1 बाई 1 माइनस बी अर्थात् वाई इक्वल्स टु कति भयो 1 बाई बी 1 डिभाइड बाई 1 माइनस बी। अब त्यसपछि यसबाट ए को भ्यालु क्याल्कुलेट गरौँ त कति छ
x इक्वल्स टू 1/1 माइनस ए क्रस मल्टिप्लाई गरौँ x ax इक्वल टू 1 त्यसो भए ax इक्वल्स टू x minus 1 therefore a equals to x minus 1 upon x. Similarly b को भ्यालु कति आउँछ त्यसो भए y minus 1 by y यसैबाट है a र b को भ्यालु आइसकेपछि हामीलाई के को भ्यालु क्याल्कुलेसन गर्न भनेको छ नाउ के को भ्यालु क्याल्कुलेसन गर्न सोधेको छ 1 plus ab plus a square b square plus aq bq सम टु इन्फिनिटी को यसको भ्यालु हामीलाई कम्प्युट गर्नु छ त यसको फर्मुला यसको यो पनि जियोमेट्रिक सिरिजमा छ र यसको भ्यालु हुन्छ a by 1 minus r a by 1 minus r भन्छ 1 by a को भ्यालु यहाँ छ x minus 1 by x र b को भ्यालु y minus 1 by y minus 1 by y ल भयो अब के गर्ने यसको एल सिम्प्लिफाई गरौँ आन्सर गर्दिउँ भयो सिम्प्लिफाई गर्नलाई 1 by 1 minus x minus 1 y minus 1 upon xy ल अब एलसीएम गरौँ त 1 by एलसीएम गर्दा यो कति भयो xy minus x minus 1 y minus 1 upon xy यो माथि लगाउँ xy minus यो दुईटैको मल्टिप्लाई गर्दा xy minus x minus y plus 1 ल त्यसपछि अझै सिम्प्लिफाई गरौँ कति भयो त माथि xy तल xy minus xy plus x plus y minus 1 xy क्यान्सिल र फाइनल रिजल्ट कति आयो त xy x plus y minus 1 भयो यति बुझ्यौ म अलि आज चाँडै छोडिदिन्छु ल भ्याक्सिन लिन जानु छ भन्छन् कहाँ केएमसीमा दिइरहेछ भने भनिरहेछ टिचरहरूलाई खै ल अब अहिले कति नम्बरको फर्स्टमा 24 क्वेसन नम्बर 24 solution a ball is dropped from the height of 100 meter 100 मिटर को हाइटबाट बललाई ड्रप गरिएको छ 100 मिटर को हाइटबाट बललाई ड्रप गरिएको छ बल इज ड्रप फ्रम 100 मिटर हाइट 100 मिटर हाइटबाट यसरी बललाई ड्रप गरिएको छ रिबाउन्ड 4/4 अफ हाइट फेरि यो कति हुन्छ फेरि रिबाउन्ड गरेर माथि जान्छ 4/5 हाइट यसको 4/5 कति भयो 10 को 4/5 पहिला रिटर्न भयो 10 फिटबाट तल झर्यो र माथि गयो त्यसको 4/5 भनेको 100 को 4/5 आयो 100 को 4/5 कति भयो 100 को 4/5 यो 100 4/5 गर्दा 20 80 माथि गयो फेरि 80 फर्क्यो नि त फेरि 80 फर्क्यो त्यही भएर 80 into 2 गरिदिन्छु 80 into 2 किनभने फर्क्यो है त बुझेन 80 plus 80 भयो नि त यो 80 माथि प्लस गर्दा पनि भयो 2 टाइम्स गर्दा पनि भयो 80 माथि गयो फेरि फर्क्यो फेरि त्यसको फोर्थ यो कति मिटरबाट फर्किरहेछ 80 मिटर फेरि रिबाउन्ड हुँदा अब कति रिबाउन्ड हुन्छ 80 को 4/5 बनाएको छ त फेरि अर्को 80 को 4/5 त 80 into 4/5 4/5 माथि जान्छ 80 into 4/5 माथि जान्छ प्लस फेरि 80 into 4/5 माथि जान्छ 80 को 4/5 कति भयो 12 16 64 माथि जान्छ फेरि 64 फर्किन्छ into 2 यसै प्रकारले के भनेको छ हाइट कमिङ टु रेस्ट यसो जाँदै जाँदै यस्तै तल माथि जाँदै पछि रेस्टमा आउँछ इन्फिनिटी टाइम्स अब त नम्बर अफ टर्म तोकेको छैन सो इन्फिनिटी समय यसरी रिबाउन्स हुँदै जान्छ हो कि नि ल
अब तेस्रो बाउन्स कति होला भनौँ त? तेस्रो बाउन्स 64 को 4/5 हो कि नि? यसै प्रकारले जान्छ। अब यसको टोटल डिस्टेन्स ट्राभल कति भयो त? 100। यसमा चाहिँ 2 कमन लिउँ, 2 कमन लिँदा अथवा यो जिपीमा छ, यो डिभाइड यो जिपी यसको जिपीमा छ, जिपीको कमन रेसियो कति छ? 4/5। यो यहाँदेखि यहाँसम्म जिपीमा छ र 4/5 कमन रेसियो भइरहेछ। त्यही भएर ए भनेको 80/2 1 माइनस आर भयो। यसको सम भयो, सम टु इन्फिनिटीको आइसक्यो। 100 प्लस 160 यो कति भयो? 5 माइनस 4 अपन 5। अनि रिजल्ट कति भयो त? 100 प्लस 160 1 डिवाइड बाई 5, 100 प्लस 800 900। भयो नि त 32 को? ल क्वेसन नम्बर 32 को हेरौँ। अब भोलि नेक्स्ट क्लासमा सोध्नु ल। 32 को एउटा लास्ट गरिदिन्छु, त्यसो मलाई बाहिर जानुपर्ने हुन्छ। ल क्वेसन नम्बर 32 को हेरौँ त। यो होइन, यो क्वेसन हो। यो क्वेसन हेरौँ त। 1/5 1/5 स्क्वायर 1/5 यो जिपीमा छ र माथिको एपीमा छ। हेरौँ 4 3 7 3 10 3 13 यस्तो सिरिजलाई अर्थोजोमेट्रिक सिरिज भनिन्छ। अर्थोजोमेट्रिक सिरिज भनिन्छ है। ल एकैछिन एउटा फोन आयो। हेलो, म 5 मिनटमा आउँदैछु सर, रेडी बस्नु न। ल 5 मिनटमा। ल हेर्नु त, क्वेसन नम्बर 30 के छ? ज्योमेट्रिक सिरिज दिएको छ यहाँ 32 को। हेर्नु त, ज्योमेट्रिक सिरिज यो छ। यसलाई ज्योमेट्रिक सिरिज भन्छ। यसलाई यस सपोज गरौँ, यस इक्वल्स टु 4/5। 4/5 ले हामीले यसरी लेख्न सक्छौँ 4 इन्टु 1/5 प्लस 7 इन्टु 1/5 स्क्वायर प्लस 10 इन्टु 1/5 क्युब 13 इन्टु 1/5 को पावर 4 यसरी इन्फिनिटीसम्म छ। यो यसलाई अर्थोजोमेट्रिक सिरिज भनिन्छ, किनभने अर्थमेटिक सिरिजमा छ 4 7 10 13 र अर्को जोमेट्रिक सिरिजमा छ 1/5 1/5 स्क्वायर। त्यस्तो अर्थमेटिक सिरिज र जोमेट्रिक सिरिज मिलेर अर्थोजोमेट्रिक सिरिज भन्छ, एएस। अब यो अर्थोजोमेट्रिक सिरिजमा के गर्ने, के टेक्निक लाउने, यसको सम क्याल्कुलेसन गर्ने, यसको भ्यालु पत्ता लगाउनको लागि यही सेम सिरिजमा कमन रेसियोले मल्टिप्लाई गरिदिने। त कमन रेसियो कति छ? 1/5। त 1/5 ले दुवैतिर मल्टिप्लाई गरिदिउँ। यसमा 1/5 ले मल्टिप्लाई गर्दा र यता छेउमा एक स्टेप यता लेख्ने। त यसमा 1/5 ले मल्टिप्लाई गर्दा कति भयो? 4 इन्टु 1/5 स्क्वायर। अब यसमा 1/5 ले मल्टिप्लाई गरौँ। यसमा 1/5 ले मल्टिप्लाई गर्दा 1/5 इन्टु यस। यसमा 1/5 ले मल्टिप्लाई गरौँ। फेरि यसमा मल्टिप्लाई गर्दा 7 इन्टु 1/5 क्युब। फेरि यसमा मल्टिप्लाई गरौँ त 10 इन्टु 1/5 को पावर 4 यसरी कहाँसम्म त इन्फिनिटीसम्म। अब त्यसपछि सब्ट्र्याक्ट गर्नु। यो टेक्निक सधैँ अप्लाई गर्ने। कुन केसमा? अर्थोजोमेट्रिक सिरिजको केसमा। यो घटाउँदा कति भयो? 4/5 यस। 4/5 यस इक्वल्स टु यो कति भयो? 4 इन्टु 1/5 प्लस 7 र 4 3 3 इन्टु 1/5 स्क्वायर प्लस 3 इन्टु 1/5
5 क्यूब प्लस 3 into 1/5 को पावर 4 प्लस डट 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 इन्फिनिटी और 4/5 यस इक्वल्स टू ल अब यो त भयो 4/5 प्लस यहाँनिर ज्योमेट्रिक सिरिजमा छ यो ज्योमेट्रिक सिरिजमा छ त्यही भएर जीपी को फर्स्ट टर्म कति छ 3/25/1 माइनस आर यो डिभाइड यो गर्दा 1/1 माइनस आर और 4/5 यस इक्वल्स टू 4/5 प्लस 3/25 अनि 4/5 अब यसको और 4/5 s equals to 4/5 plus 3/25 into 5/4 भयो। अब यसको भ्यालु क्याल्कुलेट गर्न सक्छौं और 4/5 s equals to 4/5 अनि यो 5 ले क्यान्सल गरौँ कति भयो 4/5 plus 3/20 4/5 yes equals to कति हुन्छ 20 16 र 3 19 4/5 yes by 4/5 yes equals to 19/20 5 4 जा 20 yes को भ्यालु भयो 19/16 बुझ्यौ सबैजनाले यो लङ क्वेशनमा पनि सोधिन सक्छ हेर है त दुईटा लाइन यो सधैँ याद राख्ने यदि ज्योमेट्रिक प्रोग्रेसन ज्योमेट्रिक सिरिज ज्योमेट्रिक अर्थोज्योमेट्रिक सिरिज छ भने ज्योमेट्रिक सिरिजको जुन कमन रेशियो हुन्छ नि कमन रेशियो हो त्यतिले दुवैतिर मल्टिप्लाई गरिदिने माथिकोलाई पहिला यस सपोज गर्ने यसमा पनि 1/5 यहाँ मल्टिप्लाई गर्ने यसरी मल्टिप्लाई गरेर यसरी 1300 पारेर लेख्ने सधैँ यो टेक्निक हो र लेखेर अनि सबट्र्याक्ट गर्दिने केही लेख्नु पर्दैन हो यो फर्स्ट टर्म यता लेख्ने सेकेन्ड टर्म यता लेख्ने थर्ड टर्म यता लेख्ने यसरी लेखेर अनि घटाइदिने सोझै सिधै घटाइदिने यो टेक्निक प्रयोग गर्ने अर्थोज्योमेट्रिक सिरिज आयो भने थुप्रै क्वेशन छ अर्थोज्योमेट्रिक सिरिजको मल्टिपल चोइस क्वेशनमा यस्तो क्वेशन्सहरू धेरै ठाउँमा पाउँछौँ र त्यहाँनिर यही टेक्निक अप्लाई गरेर यही भ्यालु क्याल्कुलेट गर्नु समको भ्यालु है त ल आजको लागि यहाँ क्लास यही इन्ड गर्छु नेक्स्ट क्लासमा अब कन्टिन्यू गर्छौँ कुन कुन क्वेशन जानेनौ अब तिमीहरूले मलाई भन्न सक्छौ क्वेशन नम्बर 1 को यो 6th 7 हैन 1 को यो 6th यो र 7 ल 6 7 र ल अहिलेसम्म हामीले यहाँसम्म कम्प्लिट गरेका छौँ अहिले मलाई भन्नै बाँकी छ अहिले क्वेशन अहिले क्वेशन नम्बर 1 को फर्स्ट गरिसकेका छौँ सेकेन्ड गरिसकेका छौँ अब थर्ड जस्तो थर्ड पनि गरिसकेको होला तिमीहरूले थर्ड जस्तो क्वेशन यसमा अर्को ठाउँमा छैन क्वेशनको थर्ड गरिसक्यौ 1 को थर्ड ल थर्ड गरिसक्यो भने अब फोर्थ को गर्छौँ अहिले क्वेशन नम्बर 1 को फोर्थ क्वेशन नम्बर 1 को फोर्थ र तल क्वेशन नम्बर 2 को एफ 2 को जी 2 को जी एउटै प्याटर्नको छ है हेर 2 को सी र ई पहिला 1 कै रिफरेन्सबाट अगाडि बढिरहेको छौँ है त 1 को 4 गर्न जाने भने 1 को 4 मा 4 into 7 छ र 1 को 4 को सल्युसन यो 2 को जी रिलेटेड छ त्यही भएर मैले 2 को जी सल्भ गरिदिन्छु के को लागि 1 को 4 पनि जानिन्छ र 2 को जी पनि जानिन्छ है त त्यही भएर म 2 को जी सल्भ गरिदिन्छु रेस्पेक्टिभली त अहिले हामी 2 को जी सल्भ गरेपछि हामीले 1 को फोर्थ पनि सल्युसन गर्न सक्छौं हो कि नै त्यसपछि म 1 को फिफ्थमा जान्छौँ 1/5 रिलेटेड छ कि छैन भने 1 को फिफ्थ सल्युसन गर्छु यसरी गर्ने हुन्छ ल त अहिले हामी क्वेशन नम्बर 2 को जी सल्युसन गर्दैछौँ ल हेरौँ त क्वेशन नम्बर 2 को जी 2
2 को g मा द गिभन सेरिज इज कति दिएको छ 2/3 into 7 plus 2/7 into 11 plus 2/11 into 15 यसै गरी दिएको छ। अब हामीलाई यसको nth टर्म सम अफ nth टर्म त्यसपछि सम टु इन्फिनिटी पनि सोधेको छ, क्याल्कुलेसन गर्छौं। पहिला त nth टर्म क्वेशन नम्बर 1 मा त nth टर्म मात्र सोधेको छ, यसको हेरौं। हियर फर्स्ट टर्म कति छ 2/3 into 7 है, 2/3 into 7 भनेपछि यसलाई मैले यसरी गर्दिन्छु 1/3 minus 1/7 गर्दिन्छु। यसको आन्सर कति हुन्छ भन त? यसको आन्सर रफमा 1/3 र 1/7 गर्दा 3 into 7 एलसीएम आयो, 7 minus 3 भयो, कति भयो त्यो? 4/3 into 7, 4/3 into 7 भयो। तर यहाँ कति बाई 3 into 7 छ? 2/3 into 7 छ। 4/2 into 2 त यहाँ 4 आइसकेको छ, त्यही भएर मैले 1/2 गरेपछि यहाँ 1/2 ले मल्टिप्लाई गरेपछि 1/2 गरेपछि अब ब्यालेन्स भयो, यति आयो। बुझ्यौ? अब मैले यहाँ 1/2 गर्दा 2 2 जा 4 यति ब्यालेन्स भयो। भनेपछि यसलाई यसरी लेख्न मिल्छ। भन त हुन्छ, त्यही त गरेको। यो त nth टर्मको लागि मैले यो समको लागि पनि यो टेक्निक लगाइदिएँ। यहाँ सम यसरी क्याल्कुलेट गर्ने, यो बुझ्यौ? यसलाई यो लेख्न मिल्छ। ल यसको यसरी गर्छु है। यसको आन्सर कति आउँछ? यसको आन्सर भन त। यसलाई 3 7 छ भने 1/3 1/7 लेखिदिने, तल 3 छ 7 छ त सधैँ यस्तो लेख्दिने। तर यसको आन्सर कति आउँछ? यसको आन्सर आउँछ 4/3 into 7 आउँछ। तर यहाँ कति छ? कति छ? 2 मात्र छ। त यो जुन यसलाई त 4 आइरहेछ, त 4 लाई कतिले मल्टिप्लाई गर्दा 2 आउँछ? 4 लाई कतिले मल्टिप्लाई गर्दा? 1/2 ले मल्टिप्लाई गर्दा 2 यहाँनिर 1/2 ले मल्टिप्लाई गरिदेऊ त, 2 2 जा 4 भयो भने ब्यालेन्स भयो कि भएन? अब बुझ्यौ? ल यसै गरी अब एउटा थाहा पाइसकेपछि T2 को पनि लेखौँ। T2 कति छ? 2/7 into 11, यसलाई 1/2 1/7 minus 1/11। यसै गरी T3 को भ्यालु कति छ? 2/11 into 15, त्यहाँ कति हुन्छ? 1/2 1/11 1/15। यसै गरी nth टर्म कति हुन्छ भन्नु त? यसै गरी nth टर्म Tn भनेको माथि सबैमा 2 छ, 2 यहाँ हेरौँ त 3 7 11 छ, त यसको nth टर्म लेखिदिने। nth टर्म अफ 3 7 11 डट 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 मल्टिपल, यो कति छ? 7 11 15, त यो पनि यहाँनिर पनि nth टर्म अफ 7 11 15 डट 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 भयो है। ल यसको क्याल्कुलेसन गरौँ त कति हुन्छ? यसको nth टर्म कति हुन्छ? अथवा यो नलेखेर डाइरेक्ट लेखिदिन भयो। यसलाई यो हेर्नु त, फर्स्ट एपीमा छ, फर्स्ट सेकेन्ड थर्ड एपीमा छ भने यसको nth टर्म कति हुन्छ? यसको nth टर्म a प्लस n माइनस 1 d कति भइरहेछ? 4। ल एउटा यो भयो इन्टु अब 7 11 15 को nth टर्म कति हुन्छ? a प्लस n माइनस 1 d कति त? 4। ल यो भयो। अब यसलाई दुईटा टुक्रामा छुट्याउँ त, दुईटा पार्टमा छुट्याउँदा कति हुन्छ? एउटा चाहिँ 1/1 यसलाई सिम्प्लिफाई गरेर पनि सक्छौ। यसको सिम्प्लिफाई कति हुन्छ? 4n माइनस 1 हुन्छ। यसलाई यसको सिम्प्लिफाई 4n माइनस 1 अनि माइनस अर्को यता यो कति भयो? 4n प्लस 3 भइदिन्छ र अगाडि कति? -1/2। यस्तै प्याटर्न आयो कि आएन? यसलाई मैले सिम्प्लिफाई गरेर यहाँ लेखिदिएँ। यसले हामीले यही लेखेको यहाँ
यही लेखेको यहाँ तर सिम्प्लिफाइड फर्म बुझ्यो यो लास्ट nth टर्म यसलाई एक लाइन तिमीले nth टर्म यसरी लेख्न सक्छौ 2 बाई यो कति भयो यो 4n - 1 इन्टु 4n + 3 र यसलाई नै हामीले यसरी लेखिदिएको यसलाई नै यता तल इक्वल टु यो 1/2 1/4n - 1 -1/4n + 3 लेखिदिएको यो यहाँनिर नलेखेर अब भयो बुझ्यौ यसलाई दुईटै जस्तै यहाँ टुक्रा गर्यौं त्यस्तै ल यहाँसम्म ठिक छ यहाँसम्म बुझ्यौ अगाडि बढौं ल अब अगाडि बढ्छौं है त ओके अब हेरौं त्यसपछि nth टर्म त यही आन्सर भयो यो हाम्रो आन्सर भयो nth टर्म त यो लेख्ने भयो नि यो लेखे नि भयो nth टर्मको आन्सर आइसक्यो तर अब हामीले सम टु nth टर्म यहाँसम्म गर्ने क्वेशन नम्बर 1 मा यहीँसम्म गर्ने क्वेशन नम्बर 1 को कतिमा छ त्यो यहीँसम्म गर्ने सकिन्छ सन्तोष सक्छौ ल किनभने यहीँसम्म टर्म गर्नु छ अब सम कसरी क्याल्कुलेसन गर्ने त समको रिजल्ट t1 को भ्यालु यो भन्नु ल मलाई t2 t3 tn को भ्यालु त समको फर्मुला ल हेरौँ त नाउ समको फर्मुला छ t1 + t2 + t3 कहाँसम्म tn सम्म र t1 को भ्यालु भन त अघिको 1/2 अनि 1/2 अनि कति 1/3 - 1/7 पहिला nth टर्म पनि सोधेको छ माथि 2 को माथि हेरौँ त nth टर्म र सम अफ nth टर्म त्यो बेला n टर्म क्याल्कुलेसन t2 को भ्यालु 1/2 1/7 - 1/11 t3 को भ्यालु 1/11 र 1/15 यसै गरी nth टर्म को भन्नुस् त nth टर्म 1/2 1 बाई कति लेखेको थियौ अघि nth टर्म 4n - 1 - 1/3 ल यो भयो अब प्रत्येकबाट 1/2 कमन लिन मिल्छ हामीले 1/2 प्रत्येकबाट कमन लियौं कति बाँकी रह्यो 1/3 1/7 प्लस 1/7 1/11 प्लस 1/11 1/15 प्लस डट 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 त्यसपछि 1/4n - 1 - 1/4n + 3 अब हेरौँ त यसको सेकेन्ड हेरौँ -1/7 प्लस 1/7 क्यान्सल भनेको प्रिभियसको फर्स्ट सेकेन्ड र नेक्स्टको फर्स्ट क्यान्सल हुन्छ यसको सेकेन्ड र नेक्स्टको फर्स्ट यसको सेकेन्ड र नेक्स्टको फर्स्ट यसको सेकेन्ड र नेक्स्टको फर्स्ट क्यान्सल हुन्छ बीचमा डट डट छ भने यहाँ पनि त्यस्तै होला प्याटर्न बुझ्यौ यो डट डट भनेको यो भित्र अझै छ लेख्न सकिन्न n सम्म छ भनेपछि अब कति बाँकी रहन्छ 1/3 बाँकी बीचमा सबै क्यान्सल भएर यो लास्टको बाँकी रहन्छ -1/4n + 3 बाँकी रहन्छ यो भयो सम अफ n टर्म यसलाई सिम्प्लिफाई गर्न सक्छौ सिम्प्लिफाई गर्दा कति भयो 1/2 नगर्दा पनि भयो यही आन्सर लेख्दा पनि भयो यतिकै लेखिदिँदा पनि भयो अथवा यसलाई एक लाइन यता माथि सिम्प्लिफाई गरे पनि भयो यो के को भयो Sn को भ्यालु अब हामीले अझै के क्याल्कुलेसन गर्नु छ अल्सो सम टु इन्फिनिटी क्याल्कुलेसन गर्नु छ s इन्फिनिटी त यहाँनिर n को ठाउँमा इन्फिनिटी राख्दिने त 1/2 1/3 - 1/4 इन्टु इन्फिनिटी प्लस 3 है ल 1/2 1/3 तल इन्फिनिटी भनेको त पुरै इन्फिनिटी भयो अब कति भयो 1/2 1/3 1/इन्फिनिटी भनेको 0 भनेपछि 1/6 आन्सर भयो 1/6 ल अब हामी नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशनमा
यो अब क्वेसन एकचोटि सेयर गर्छु म। ल क्वेसनमा एउटा कुरा हेरौँ त यहाँ क्वेसन नम्बर 5 को हेरौँ त। क्वेसन नम्बर 5 मा ल के भनेको छ 5 मा 1 3 7 भनेको यसको फरक कतिको छ? यसको फरक कतिको छ? 2 4 6 भनेपछि यसको डिफरेन्स चाहिँ एपी मा छ। 2 4 6 डिफरेन्स एपी मा छ। तलको पनि हेरौँ त। तलको डिफरेन्स 3 त्यसपछि 9 त्यसपछि 27 भनेपछि यसको डिफरेन्स जीपी मा छ। 3 9 27 भनेपछि यसको डिफरेन्स जीपी मा छ। माथिको डिफरेन्स एपी मा छ। तलको हेरौँ त। यसको डिफरेन्स कति छ? 12। यसको डिफरेन्स पहिलो डिफरेन्स 12 छ। त्यसपछिको डिफरेन्स कति छ? 24 25 कति छ हेरौँ त। 6 3 9 36 36 12 36 त्यसपछिको डिफरेन्स 108 108 भनेपछि यसको यो कमन रेसियो जीपी मा छ। यो कमन रेसियो 3 छ भनेपछि यसको डिफरेन्स जीपी मा छ। यसको डिफरेन्स जीपी मा छ र फर्स्टको डिफरेन्स एपी मा छ है। अब यस्तो क्वेसन खोजौँ त। तल छ यहाँ हेर्नु त। यो नम्बर डी मा 2 3 5 5 5 10 10 यो एपी मा छ। यसको डिफरेन्स एपी मा छ। यसको डिफरेन्स यी नम्बरको 6 12 जीपी मा छ। त डी र ई गरेपछि माथिको सल्युसन गर्न सकिन्छ। माथिमा टर्म मात्र क्याल्कुलेट गर्नु छ। 2 को सी म हेर्छु। पहिला यो डी 1 नम्बरको कम्प्लिट गरौँ न। 1 को सबै कम्प्लिट भइसकेपछि 2 को कुन कुन बाँकी छ त्यो सल्युसन गरौँला। हुन्छ ल। त अहिले म 2 को डी र ई गर्छु। त्यसपछि बाँकी रहेको अब चाहिँ कुन कुन गर्न सकिन्न त्यो हेर्छु ल। क्वेसन नम्बर 1 को बेसिसमा कभर गरिरहेछौँ क्वेसन। त 2 को हाम्रो 1 को 5th 6th 7th कभर गर्नको लागि दुईटा क्वेसन 2 को डी र ई सल्युसन गरे पुग्छ। त अहिले हामी क्वेसन नम्बर 2 को डी सल्युसन गरिरहेछौँ। हुन्छ ल। क्वेसन नम्बर 2 को डी। क्वेसन नम्बर 2 को डी हेरौँ त। द गिभेन series is the given series is कति छ? 2 plus 5 plus 10 plus 17 plus 26 यो कहाँसम्म छ? भयो यो भयो हैन। अब यसको पहिला nth टर्म क्याल्कुलेसन गर्नु छ। यसको nth टर्मको सल्युसनको लागि हेरौँ। यसलाई लेट यसरी एपी जीपी मा डिफरेन्स भएपछि यस सपोज गर्ने। यस इक्वल्स टु 2 प्लस 5 प्लस 10 प्लस 17 प्लस 26 प्लस डट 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 टीएन nth टर्म नम्बर अफ यो पहिलो टर्म, दोस्रो टर्म, तेस्रो टर्म, चौथो टर्म, पाँचौं टर्म र यो भयो हाम्रो nth टर्म। हामीले nth टर्मकै भ्यालु फाइन्ड गर्नु छ। अब हामीले के गर्छौँ? फेरि यही कुरा रिपिट गरिदिन्छौँ। फेरि यस रिपिट गरिदिन्छौँ। टेक्निक हेर है। यस्तो क्वेसनमा सधैँ यही गर्ने। डिफरेन्स एपी अथवा जीपी भएको केसमा सधैँ यो टेक्निक प्रयोग गर्ने। 4-5 वटा क्वेसन भेटिसक्यौँ र यसरी 4-5 वटा क्वेसन प्र्याक्टिस गरेपछि जानिन्छ, सिकिन्छ। फेरि रिपिट गर्ने भने तर यो 2 को ठाउँमा 2 तल नलेख्ने, 2 को यता लेख्ने। 2 5 यता लेखिदिने, 10 यता लेखौँ, 17 यता लेखौँ। यसरी गर्दै गयो भने हामीले टीएन त्यसो भए कता यता नलेखेर यता छुट्टै लेख्नुपर्ने हुन्छ टीएन। त्योभन्दा बिफोर के हुन्छ? टीएन -1। यसको तल टी 1 कम। यो नलेख्दा नि केही फरक परेन, डट डट मात्र लेखिदिउँ। अब त्यसपछि सब्ट्र्याक्ट गर्ने। माइनस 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 सब्ट्र्याक्ट गरिदिउँ। त एस माइनस एस 0 इक्वल्स टु 2 कपी गरौँ। 5 minus 2 3, 10 minus 5 5, 17 minus 10 7, 26 minus 17 कति हुन्छ? 3 2 5 7 9। यसै गरी माइनस टीएन तल प्लस माइनस माइनस टीएन
अब म एउटा लजिक यहाँ छ है, सबैजनाले ध्यान राख्नुपर्ने लजिक के छ? लजिक के छ यो? माथि कतिवटा टर्म छ? n लेखेको छ लास्टमा भने कतिवटा टर्म भन्छौँ हामी, भन्नुहोस् त? बोल न, कतिवटा टर्म? n टर्म्स। त यहाँसम्म त n टर्म छ, यहाँसम्म n टर्म भयो। त यो 2 लाई यहाँ कपी गर्यौँ त फर्स्ट टर्म भयो, 5 र 2 लाई घटाएँ दोस्रो टर्म भयो, 10 र 5 लाई घटाएँ तेस्रो, यो चौथो, यो पाँचौं। त्यसरी n र यहाँनिर थाहा छैन, तर यहाँ केही भ्यालु होला र यहाँ आउँछ रिजल्ट। त यो टोटल यहाँदेखि यहाँसम्म कतिवटा टर्म हुन्छ भन्नु त? यो त छुट्टै भयो नि त, यो एउटा थपियो पछि होइन। यहाँ कतिवटा वटा भनेको यसको लागि एउटा, यो घटाएर दोस्रो, यो तेस्रो, माथि जतिवटा छ त्यतिवटा टर्म हुन्छ नि यहाँसम्म त। किनभने त्यही भ्यालुलाई त लेखिरहेको छु, यो लेख्यौँ, यो लेख्यौँ, यो लेख्यौँ, सबै भ्यालु लेखिरहेको छु घटाएर, यो पनि लेख्यौँ यहाँ। त यहाँ कतिवटा हुन्छ? n वटा टर्म हुन्छ। अब यहाँ के रिजल्ट आउँछ मतलब छैन, कतिवटा हुन्छ, त्यो टोटल कतिवटा हुन्छ? n वटा हुन्छ, किनभने यहाँ n वटा छ माथि, त्यसकै रेस्पेक्टिभ भ्यालु लिइरहेको छौँ नि। बुझेको बुझेनौँ? हरेक यसलाई यसरी सम्झ्यौँ, यहाँ n वटा घर छ, प्रत्येक घरबाट भ्यालु लिइरहेको छौँ। यो घरबाट यो भ्यालु आयो, यो 5 को घरबाट यो भ्यालु आयो, 10 को घरबाट यो भ्यालु आयो, 17 को घरबाट यो भ्यालु आयो, tn को घरबाट पनि एउटा भ्यालु आउँछ। र टोटल कति? प्रत्येक घरबाट एउटा एउटा भ्यालु आएपछि माथि n वटा घर छ भने यहाँ पनि त n वटा भ्यालु आउँछ। र यो त छुट्टै भयो। लजिक बुझ्यौ? हो, यति मात्र लजिक छ। अब माइनस tn यता आउँदा tn भयो, यो माइनस tn लेफ्टमा आउँदा tn। र एउटा कुरा हेरौँ, 2 बाहेक AP मा छ, यो भन्दा यता AP मा छ, 2 त AP मा छैन, त 2 लाई हटाइदिउँ। कहाँदेखि AP मा छ? 3, 5, 7, 9। अब कतिवटा टर्म? मैले एउटालाई ग्रुपबाट बाहिर निकाल्दिएँ। पहिला n वटा थिए, पहिला n वटा टर्म थियो, n वटा टर्मबाट एकजनालाई बाहिर निकाल्दिएँ। अब कतिजना बाँकी? पहिला n जना थिए, त्यसबाट एकजनालाई बाहिर निकाल्दिएँ। कतिवटा टर्म बाँकी रह्यो? n-1 टर्म। हो, यो चाहिँ बुद्धि लाउनु पर्छ यहाँ। n- टर्म वटा टर्म बाँकी रह्यो, नम्बर अफ टर्म n-1। हेरौँ, tn भनेको 2 प्लस, अब फर्स्ट टर्म कति छ यहाँ? फर्स्ट टर्म 3, कमन डिफरेन्स 2 र नम्बर अफ टर्म n-1। नम्बर n को ठाउँमा n-1। फर्मुला के छ? प्लस प्लस भनेको सम हो, र समको फर्मुला के हुन्छ? समको फर्मुला भयो हाम्रो n/2, त n भनेको n-1/2, 2a प्लस n-1d, n-1 अनि d भनेपछि 2। बुझ्यो यो? यो n भयो, n/2 2a प्लस n-1, n भनेको n-1 d। अब यसको सिम्प्लिफाई गरौँ, 2n-1 अपॉन 2, यो कति भयो? 6 प्लस 2n-4, 6 प्लस 2n-4 अनि 2 प्लस n-1 अपॉन 2 इन्टु 2 अनि कति भयो? 2n प्लस 2। अब माथि सिम्प्लिफाई गरौँ त। अब यसको कन्टिन्यू गरौँ, इक्वल्स टु 2 प्लस n-1 अपॉन 2 इन्टु, यसबाट पनि 2 कमन लिउँ, 2n प्लस 1, 2 र 2 क्यान्सिल भयो। अब 2 प्लस a प्लस b a माइनस b भनेपछि a स्क्वायर माइनस b स्क्वायर भनेपछि यो घटाउँदा कति भयो? n स्क्वायर प्लस 1। यो के को भ्यालु आयो? nth टर्मको भ्यालु। बल्ल यति आयो, n स्क्वायर माइनस 1। बुझ्यौ यहाँसम्म? त यहाँसम्म क्वेसन नम्बर 1 मा यसरी नै क्याल्कुलेट गर्ने। nth टर्मसम्म यसरी क्याल्कुलेट गर्ने। ठिक छ? यहाँसम्म एउटा आन्सर भयो, nth टर्म भयो। अब सम क्याल्कुलेसन गर्नु छ, त समको त अब सजिलो भइगयो, समको फर्मुला त थाहा छ हामीलाई। नाउ अब Sn भनेको हामीलाई थाहा छ समेसन Tn,
समेसन टिएन को भ्यालु कति छ एन स्क्वायर माइनस 1 समेसन एन स्क्वायर प्लस समेसन 1 त समेसन एन स्क्वायर भनेको 1 स्क्वायर प्लस 2 स्क्वायर यसरी कहाँसम्म एन स्क्वायरसम्म र समेसन 1 भनेको कति लेखेको थियौँ हिजो समेसन रुलमा एन ल यसको फर्मुला के छ फर्स्टको फर्मुला एन प्लस 1 2n प्लस 1 अपन 6 प्लस n भयो। अब यसको सिम्प्लिफाई गरौँ र आन्सर क्याल्कुलेट गरिदिउँ। सिम्प्लिफाई गर्न सकिन्छ? पर्दैन। डाइरेक्ट यदि यो बीचमा यो यति चाहिँ नलेख्दा पनि भयो, बीचमा यो हटाएर एकैचोटि यहाँ लेख्दा भयो। अब यसको सिम्प्लिफाई गर्ने आन्सर गर्न सकिन्छ। सकिन्छ? यति छोडिदिउँ। अब तिमीहरू सिम्प्लिफाई गर्न सक्छौ। क्वेसन यति हो। त यो प्याटर्नको जान्यौ है त एपी भएको केस। अब जिपी हुँदा पनि क्याल्कुलेट गर्न सक्छौ। ल जिपी को पनि क्याल्कुलेसन गरेर हेरौँ न त, गर्न त सकिन्छ तै पनि। त अब भन एपी डिफरेन्स भएको क्वेसन नम्बर 1 को कुन छ? क्वेसन नम्बर 1 मा हाम्रो दिएको छ एपी डिफरेन्स भएको कुन हो? यो डी नम्बरको आन्सर गर्न सक्छौ। 3 5 कति डिफरेन्स छ? 3 5 7 यसरी छ, गर्न सकिन्छ यही क्याल्कुलेसन। अब जिपी डिफरेन्स भएको क्वेसन नम्बर कतिमा छ? 2 को ई मा हो। एपी डिफरेन्स भएको हेर्नु त यहाँ क्वेसन नम्बर 1 मा एपी डिफरेन्स भएको 5th नम्बर गर्न सकिन्छ। जिपी डिफरेन्स भएको क्वेसन नम्बर 2 को बी मा हेरौँ त। क्वेसन नम्बर 2 को ई पनि हेरौँ। ओके ल क्वेसन नम्बर 2 ई ल हेर्नु त। क्वेसन नम्बर 2 को ई क्वेसन नम्बर 2 को ई सल्युसन। क्वेसन नम्बर 2 को ई मा के दिएको छ त? 2 को ई मा हाम्रो क्वेसन छ सल्युसन एन्ड द गिभन सेरिज इज के छ सेरिज हामीसँग 4 प्लस 10 प्लस 22 प्लस 46 प्लस 96 प्लस डट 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 यो कहाँसम्म? यो भयो हाम्रो सिरिज, गिभन सिरिज 94। ओके यो गिभन सिरिज छ। अब यसको सल्युसन गर्दा यसलाई पनि फेरि त्यही लेट एस भनेको 4 प्लस 10 प्लस 22 प्लस 46 प्लस 94 प्लस डट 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 nth टर्मसम्म टिएनसम्म फेरि रिपिट गरौँ। 4 प्लस 10 प्लस 22 प्लस 46 प्लस यसरी गर्दा यहाँ छुट्टै टिएन माइनस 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 सबै ठाउँमा माइनस, यो माइनस भयो, यो एस 0 भयो, यो 4 10 माइनस 4 6 22 माइनस 10 12 46 माइनस 22 24 र यो कति हुन्छ 8 48। यसै गरी यहाँसम्म n टर्म्स अनि त्यसपछि यो भयो टिएन अनि फेरि यता टिएन ल्याउँ। टिएन भनेको अब 4 त बाहिर भयो, जिपी त 6 बाट सुरु छ, त्यो 4 लाई बाहिर गरेर 6 प्लस 12 प्लस 24 प्लस 48 प्लस अब कतिवटा टर्म बाँकी रह्यो त n माइनस 1 टर्म्स n माइनस 1 टर्म्स भयो है। ल और यसपछि टिएन अनि टिएन भनेको और टिएन इक्वल्स टू 4 प्लस अनि यो जिपी मा छ, यो हाम्रो जिपी मा छ
यो जिपीमा भएकोले फर्स्ट टर्म कति छ 6 कमन रेसियो 2 नम्बर अफ टर्म n - 1 त फर्स्ट टर्म भयो हाम्रो ए फर्मुला के छ हाम्रो समको फर्मुला a r को पावर n - 1 r - 1 समको फर्मुला त a भयो 6 r भनेपछि 2 को पावर नम्बर अफ टर्म त नम्बर अफ टर्म त n - 1 छ n - 1 नम्बर अफ टर्म -1 अपॉन d d भनेको 2 - 1 भयो फोर प्लस 6 अनि यो कति भयो 2 को पावर n बाई 2 लेख्न सक्छौं 2 को पावर n - 1 लाई -1 तल 2 - 1 त 1 लेख्दा भयो ल अब यसको सिम्प्लिफाई गर्छौं कति भयो 4 प्लस 2 ले 3 ले कति भयो 3 इन्टु 2 को पावर n - 6 यो दुईटैमा मल्टिप्लाई गर्दा 2 3 जा 6 बुझ्यौ यहाँसम्म त्यसो भए कति भयो 3 इन्टु 2 को पावर n 6 - 4 गर्दा 2 2 भयो ल nth टर्म हाम्रो यो आयो कति भयो त हेन्स देयरफोर nth टर्म भयो 3 इन्टु 2 को पावर n - 2 यो भयो हाम्रो आन्सर यो भयो हाम्रो आन्सर nth टर्म भयो अब नाउ सम अफ टर्म क्याल्कुलेसन गर्नु छ nth टर्म भनेपछि क्वेशन नम्बर 1 मा यहीसम्म गर्ने हो सम अफ टर्म क्याल्कुलेसन गर्नको लागि tn दिएको छ सम अफ tn त सम अफ tn भनेको 3 इन्टु 2 को पावर n - 2 अब समेसन रुल लगाउँ त दुईटैमा समेसन 3 इन्टु 2 को पावर n माइनस समेसन 2 अब यहाँ 3 बाहिर यहाँनिर 3 बाहिर गरिदिउँ समेसन 2 को पावर n - 2 बाहिर समेसन 1 अब 3 समेसन 2 को पावर n भनेको 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 n टर्मसम्म गर्दा 2 को पावर n अनि माइनस समेसन 1 भनेको कति कति हुन्छ समेसन 1 भनेको n थाहा छ ल अब यो त जीपी मा छ फेरि जीपी को सम लेख क्याल्कुलेट गर्नुपर्ने भयो जीपी को फर्स्ट टर्म छ यहाँ 2 कमन रेशियो पनि 2 नम्बर अफ टर्म n त फर्मुला लास्ट टर्म 2n लास्ट भ्यालु पनि दिएको छ त यो लास्ट भ्यालु वाला एउटा फर्मुला छ नि a lr माइनस a के छ फर्मुला समको सम n sn को lr माइनस a बाई r माइनस 1 त l त दिएकै छ लास्ट भ्यालु छ हामीसँग त्यही भएर lr माइनस a बाई r माइनस 1 माइनस 2n हेरौँ समको पनि भ्यालु आयो यहाँ 2 कमन लिउँ 2 कमन लिँदा कति भयो 3 इन्टु 2 2 को पावर n माइनस 1 अथवा यसलाई डाइरेक्ट मल्टिप्लाई गर्दा पनि भयो 3 2 जा 6 इन्टु 2 को पावर n माइनस 6 माइनस 2n भनेपछि 6 इन्टु 2 को पावर n माइनस 2n माइनस 6 यो आन्सर गरिदिउँ भयो ठीक छ ल त यसरी हामीले कम्प्युट गर्न सक्छौं जीपी भएको केस त अब हेरौँ त जीपी भएको केस पनि हामीले क्वेशन नम्बर 1 को सबै कम्प्युट गर्न सकिन्छ अब क्वेशन नम्बर 1 को के छ अब भन त nth टर्म मात्र क्याल्कुलेसन गर्नु छ सम हैन झन् सजिलो अब 2 को कुन चाहिँ गाह्रो भयो अब भनौं लगभग हामीले सी हेर्दिउँ ल 2 को
सी, बी र सी एउटै प्याटर्नको देखिन्छ हैन, त 2 को सी हेरौँ। यो अर्थो जोमेट्रिक सिरिज हो। अस्ति एउटा मल्टिपल चोइस क्वेसनमा भनेको थिएँ नि, सेकेन्ड जीपीमा छ र फर्स्ट एपीमा छ। यस्तो सिरिजलाई हामीले के भन्छौँ? अर्थो जोमेट्रिक सिरिज। बी पनि 3 4 बी चाहिँ फरक छ है, एपीमा छ, तर यो सी नम्बरको अर्थो जोमेट्रिक सिरिज हो र अर्थो जोमेट्रिक सिरिजको क्याल्कुलेसन गर्ने टेक्निक नै छुट्टै छ। अस्ति हामीले मल्टिपल चोइस क्वेसनमा पनि यस्तो सल्भ गरेको थियौँ। त अहिले हामी क्वेसन नम्बर यो 2 को सी सल्युसन गर्दैछौँ। 2 को सी, द गिभेन series is के छ? यसलाई सपोज गरिदिउँ nth टर्म क्याल्कुलेसन गर्नु छ। गिभेन सिरिज इज 2 into 3 प्लस 4 into 3 स्क्वायर प्लस 6 into 3 क्यूब प्लस 8 into 3 पावर 4 यसरी। अब यहाँ सिरिज दिएको छ, यसमा एउटा कुरा हेरौँ, nth टर्म कति हुन्छ? हेरौँ त, फर्स्ट टर्म हाम्रो 2 into 3 दिएको छ, हो कि नि? सेकेन्ड टर्म 4 2 4, सेकेन्ड टर्म दिएको छ, एपीमा छ 4 into 3 स्क्वायर, थर्ड टर्म 6 into 3 क्यूब, देन एन टर्म कति हुन्छ? त एन टर्म भनेको 2 4 6 एपीमा छ, त्यसको एन्थ टर्म क्याल्कुलेसन गरौँ। यसको एपी भएको एन्थ टर्म कति? त ए प्लस एन माइनस 1 डी कति छ? 2, यति इन्टु हेरौँ, 1 टर्ममा 3 को पावर 1, 2 टर्ममा 3 को पावर 2, 3 थर्ड टर्ममा 3 को पावर 3, त्यसो भए यो एन्थ टर्ममा कति हुन्छ? 3 को पावर n, एन्थ टर्म आयो। यसको सिम्प्लिफाई गरिदिउँ त, 2n मात्र 2n इन्टु 3 को पावर n भयो। यो भयो हाम्रो आन्सर एन्थ टर्मको। बुझ्यौ सबैजनाले? एन्थ टर्म छिटो आयो एन्थ टर्म। अब सम क्याल्कुलेसन गर्नको लागि यो अर्थोजोमेट्रिक सिरिज हो, त्यही भएर हामीले एस सपोज गर्नुपर्ने हुन्छ। अर्थोजोमेट्रिक सिरिज टेक्निक लाउनु पर्ने छ। पहिलो टर्म छ यति, दोस्रो टर्म छ 4 into 3 को पावर 2, तेस्रो टर्म छ 6 into 3 को पावर 3, चौथो टर्म छ 8 को पावर 8 into 3 को पावर 4। यसै गरी एन्थ लास्ट टर्म कति छ? लास्ट भनेको एन्थ टर्म प्लस 2n into 3 को पावर n लास्ट भ्यालु छ। अलिकति म अगाडि लेख्छु, प्लस लास्ट भ्यालु कति छ? 2n into 3 को पावर n छ। अब हामीले यस्तो अर्थोजोमेट्रिक सिरिजमा अस्ति मल्टिपल चोइस क्वेसनमा पनि गरेको थियौँ। कुन टेक्निक लाउने? कमन रेसियोले दुवैतिर मल्टिप्लाई गर्ने। त कमन रेसियो जीपी को कति छ? यहाँ कमन रेसियो जीपी को कति छ? 3, त 3 ले दुवैतिर मल्टिप्लाई गरिदिने। त 3s इक्वल्स टु, यहाँ 3 ले मल्टिप्लाई गर्दा कति भयो? 2 into 3 स्क्वायर, फेरि यसमा 3 ले मल्टिप्लाई गरौँ त, 4 into 3 क्यूब, यसमा 3 ले मल्टिप्लाई गरौँ त, 6 into 3 को पावर 4, यसरी गर्दै जाँदा यसमा 3 ले पनि मल्टिप्लाई गर्नुपर्ने भयो, कति भयो? 2 into 3 को पावर n प्लस 1, एउटा 3 थप्दा त पावरमा जोडिन्छ, जस्तै 3n मा फेरि 3 मल्टिप्लाई गर्दा 3 को पावर n प्लस 1 हुन्छ नि, त्यही भएर n प्लस 1 लेखिदिएँ 3 को पावर। अब सब्ट्र्याक्ट गरौँ, माइनस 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 गरौँ, ठिक छ? ल अब यो कति भयो? माइनस 2s इक्वल्स टु 2 into 3 प्लस यो घटाउँ त 2 into 3 स्क्वायर, यो घटाउँदा 2 into 3 क्यूब प्लस 2 into 3 को पावर 4 प्लस डट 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 n टर्म्स माइनस 2 into 3 को पावर n प्लस 1, ठिक छ है? ल यहाँसम्म n टर्म हुँदैन, यहीँसम्म n टर्म हुन्छ, यहाँसम्म पुरै n टर्म हुन्छ है, किनभने यहाँसम्म n छ, यो बढी छ।
अब हामीलाई त यस चाहियो, सम क्याल्कुलेसन गर्नु छ। और -2s इक्वल्स टु यो यसमा जिपीमा छ है, जिपीमा छ, जिपीमा हुने भएकोले यहाँ हेरौँ फर्मुला के छ जिपीको, ए त ए, आर कति भयो 3, आर को पावर नम्बर अफ टर्म n, त आर को पावर n -1 बाई आर -1 माइनस 2n, यो सेम कपी गरौँ, 2n इन्टु 3 को पावर n प्लस 1, सेम कपी गऱ्यौँ। ल अब यसपछि यसलाई सिम्प्लिफाई गरौँ। और माइनस 2s इक्वल्स टु 3 ले यो कति भयो 2, 3 - 1 2 र 2 क्यान्सिल, कति बाँकी रह्यो 3 को पावर n -1 माइनस 2n इन्टु 3 n इन्टु 3, दुवैतिर 2 ले मल्टिप्लाई गरौँ, कति भयो 3 n प्लस 1 माइनस 3, अनि यो कति भयो 2n अनि 3n प्लस 1। अब प्रत्येकलाई 2 ले के अरे 2 ले माइनसले मल्टिप्लाई गरौँ, त कति भयो 2s अनि माइनस 3 को पावर n प्लस 1 माइनस माइनस प्लस 3 प्लस 2n इन्टु 3 को पावर n प्लस 1, यो दुईटालाई एक ठाउँमा राखौँ। और 2s इक्वल्स टु यो दुईटालाई एक ठाउँमा राखौँ त 3 प्लस 2n इन्टु 3n प्लस 1 माइनस 3n प्लस 1। अब और 2s इक्वल्स टु 3 प्लस 3n प्लस 1 कमन लिउँ, 2n माइनस 1, अब 2 डिभाइड गरिदिउँ, यस क्याल्कुलेसन गर्दा 3 प्लस 3n प्लस 1 2n माइनस 1 अपन 2। ल यो भयो हाम्रो समको आन्सर, बुझ्यौ? ल अब हामीले यो 2 को पनि सबै क्वेसन अब सल्भ गर्न सक्छौँ हैन र? 3 को फर्स्ट त गरिसकेको छौँ, 3 को सेकेन्ड सल्भ गर्न सकिन्छ, गर्न सक्छौ कि मैले सल्भ गरिदिउँ? 3 को सेकेन्ड, 3 को बी, ल 3 को बी पनि हेरौँ ल। 3 को बी, टू को एफ, ल 2 को एफ नै हेरौँ त त्यसो भए के भयो 2 को एफमा, ल हेरौँ त 2 को एफ कै सल्युसन गरौँ, यो 2 को एफ हैन यो, द गिभन सिरिज इज 2 को एफ। टू को एफ solution, the given series is कति छ 1/2 plus 3/4 plus 7/8 plus 15/16 plus, ल यो दिएको छ। अब हामीले यहाँनिर ध्यान दिउँ, हामीलाई सम पनि क्याल्कुलेसन गर्नु छ र nth टर्म पनि क्याल्कुलेसन गर्नु छ। सो फर्स्टमा t1 भनेको 1/2 को पावर 1, t2 भनेको 3/2 को स्क्वायर, थर्ड टर्म 7/2 को पावर 3, यसरी भइरहेछ। देन अब भनौँ त nth टर्म माथि त एपीमा छ 1 3 7, एपीमा छ कि जिपीमा? यो एपी जिपी कुनैमा छैन। त्यसो भए एउटा कुरा हेरौँ, यो तल कति छ, तल 2 भन्दा एक कम, तल 4 छ 4 भन्दा एक कम, तल 8 छ 8 भन्दा एक कम भइरहेछ, एक कम भइरहेछ नि।
त यसलाई यसरी गर्न सक्छौँ 2 - 1/2 2 स्क्वायर - 1/2 2 को पावर n यो कति हुन्छ यो 2q - 1/2q लेख्न मिल्छ अब त भयो अब त आयो टर्ममा nth टर्म कति हुन्छ भन त t3 छ भने 2 को पावर 3 यहाँ 2 को पावर n - 1/2 को पावर n सिम्प्लिफाई गरौँ त सेपरेट गरौँ त 2 को पावर n by 2 को पावर n 1/2 को पावर n यो क्यान्सल भयो देयरफोर tn इक्वल्स टु 1 - 1/2 को पावर n यो भयो nth टर्म बुझ्यो nth टर्म अब सम क्याल्कुलेसन गर्ने सम गर्न सक्छु क्याल्कुलेसन के गर्दियौँ नाउ SN भनेको सम अफ TN भनेको 1 - 1/2 को पावर n अनि यसलाई समेसन गर्दा सम अफ 1 माइनस सम अफ 1/2 को पावर n अनि कति भयो सम अफ 1 भनेको n माइनस समेसन 1 भनेको 1/2 1/2 स्क्वायर 1/2 क्यूब प्लस कहाँसम्म लास्ट भ्यालु 1/2 को पावर n सम्म यो त जीपी मा छ हो कि नि ल यो जीपी मा छ भने जीपी को फर्स्ट टर्म 1/2 कमन रेशियो पनि 1/2 र लास्ट भ्यालु पनि 1/2 को पावर n र हाम्रो फर्मुला के छ SN को a माइनस LR बाई 1 माइनस R हो त a त कति भयो इक्वल्स टु SN भनेको n माइनस a भनेको 1/2 माइनस LR L भनेको 2 R भनेको 1/2 अपन R 1 माइनस R त 1 माइनस 1/2 इक्वल्स टु n माथि 1/2 कमन ल्याउँ 1 माइनस 1/2 को पावर n तल 1/2 यो र यो क्यान्सिल अनि n माइनस 1 प्लस 1/2 को पावर n यो भयो हाम्रो समको आन्सर बुझ्यौ ल अब नेक्स्ट क्वेशन अब हेरौँ त नेक्स्ट क्वेशन के छ नेक्स्ट क्वेशन अब ल हेर त यो क्वेशन नम्बर 2 को एफ के छ 3 को बी सल्भ गर्न सक्छौ 3 को बी कि सल्भ गर्दियौं के छ भन त फेरि त्यसको सम आएन ल 3 को ए त गरि नै सकेको छौं 3 को बी बाँकी छ ल क्वेशन नम्बर 3 को बी हेरौं त क्वेशन नम्बर 3 को बी सल्युसन ल यहाँ फर्स्ट टर्म कति छ फर्स्ट टर्म 1 सेकेन्ड टर्म 1 प्लस 1/2 थर्ड टर्म 1 प्लस 1/2 प्लस 1/2 स्क्वायर फोर्थ टर्म दिएको छ 1/2 प्लस 1/2 स्क्वायर प्लस 1/2 को क्यूब देन nth टर्म कति हुनुपर्छ भन त यो 2 छ भने 1 पावर सम्म गएको छ 3 छ भने 2 पावर सम्म छ 4 छ भने 3 पावर सम्म एक कम पावर सम्म त्यसो भए n भयो कहाँसम्म जान्छ कहाँसम्म जान्छ 1/2 को पावर कहाँसम्म 4 छ भने n - 1 सम्म जान्छ यो nth टर्म भयो तर यो nth टर्म त जीपी मा छ प्लस प्लस लेखिएको छ भनेपछि समको फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ यसको फर्स्ट टर्म 1 कमन रेशियो 1/2 लास्ट टर्म 1/2 को पावर n - 1 है त फर्मुला के छ हाम्रो समको अघि लेखेको a माइनस LR बाई 1 माइनस R त a भयो त हाम्रो 1 माइनस LR L भनेपछि 1/2 को पावर n - 1 2 को पावर n - 1 इन्टु R भनेको 1/2 अपन 1 माइनस 1/2 यसको हिसाब गर्दा
माथि 1 माइनस यो 1/2 पावर जोड्दा यो पावर 1 छ, जोड्दा कति भयो 1/2 को पावर n, अनि तल आयो 1/2 भनेपछि फाइनली कति भयो यो 1/2 माथि लग्यो भने 2 भइदिन्छ, 2 1 माइनस 1/2 को पावर n। यो भयो हाम्रो आन्सर, nth टर्मको आन्सर। तर हामीलाई त nth टर्म होइन सम आन्सर यो भएन, यो त nth टर्म भयो। अब सम क्याल्कुलेसन गरौँ नाउ। अब एसएन क्याल्कुलेसन गरौँ। एसएन भनेको समेसन टिएन भनेको 2 टाइम्स 1 माइनस 1 को पावर 2n है। अनि अब 2 बाहिर समेसन 1/2 को पावर n, समेसन 1 भनेको n, अनि यसको फर्मुला भयो 1/2 प्लस 1/2 स्क्वायर, यसै गरी कहाँसम्म त 1/2 को पावर n सम्म। ल 2 अनि माथिको त्यो पनि जीपीमा छ, लास्ट टर्म पनि छ। फेरि अघिको फर्मुला प्रयोग गरौँ त, a माइनस l r बाई 1 माइनस r। ल 2n माथि 1/2 कमन लिउँ, 1 माइनस 1/2 को पावर n, तल घटाउँदा 1/2 क्यान्सिल, 2 बाहिर n माइनस 1 प्लस 1/2 को पावर n। यो भयो हाम्रो आन्सर। बुझ्यौ? नोट गरिसक्यौ? ल अब हाम्रो क्वेसन छ, भयो नि त? ल अब एउटा क्वेसन सल्भ गरिदिन्छु, त्यसपछि यो एक्सर्साइजको सबै क्वेसनहरू सल्भ गर्न सकिन्छ। यो यहाँनिर नम्बर 4 मा nth टर्म दिएकै छ, nth टर्म दिएको सम मात्र क्याल्कुलेसन गर्नु छ, टिएन दिएकै छ। त यो त सजिलो छ, क्याल्कुलेट गर्न सक्छु डाइरेक्ट समेसन गर्दा। यो चाहिँ अर्थोजोमेट्रिक सिरिज बन्छ। ल क्वेसन नम्बर 4 को बी हेरौँ, लास्ट क्वेसन। अब क्वेसन नम्बर 4 को बी हेरौँ त। 4 को बी सल्युसन गिभेन हामीसँग दिएको छ nth टर्म कति दिएको छ, n प्लस 1 इन्टु 2n। यसको सम क्याल्कुलेसन गर्नु छ, गिभेन त यो हो। त सम क्याल्कुलेसन गर्दा समको फर्मुला हामीलाई समेसन टिएन छ, अनि समेसन टिएन भनेको n प्लस 1 2 को पावर n। यहाँनिर छुट्याउन सक्दैनौँ है, यसलाई छुट्याउन नसकेपछि हामीले के गर्छौँ, यसलाई n को भ्यालु सब्स्टिट्युट गर्छौँ। कति भयो, n को ठाउँमा हामीले 1 राख्दा 2 इन्टु 2 को पावर 1 हुन्छ। n को ठाउँमा 2 राखौँ, 2 1 3, 3 इन्टु 2 को पावर 2 हुन्छ। 3 राख्दा 4 इन्टु 2 को पावर 3 हुन्छ। यसै गरी लास्ट भ्यालु n राख्दा n प्लस 1 इन्टु 2 को पावर n। यो त अर्थोजोमेट्रिक सिरिज भयो, फर्स्टमा एपीमा र सेकेन्ड जीपीमा। त यस्तो केसमा हामीले के गर्छौँ, कमन रेसियोले मल्टिप्लाई गरिदिन्छौँ। कमन रेसियो कति छ, 2। त 2 ले दुवैतिर मल्टिप्लाई गरिदिन्छु। त यसमा 2 ले मल्टिप्लाई गर्दा 3 इन्टु 2 को स्क्वायर, यसमा 2 ले मल्टिप्लाई गर्दा 3 इन्टु 2 को पावर 3। यसै गरी यसमा 2 ले मल्टिप्लाई गर्दा फर्स्टमा n को ठाउँमा 1 राखौँ त, 1 राख्दा 1 प्लस 1 2 को पावर 1 होइन, 1 n को ठाउँमा त 1 राखिरहेछौँ नि। त 2
ए 2 इन्टु 2 को पावर 2 भयो। ठिक छ अब 2 को पावर n प्लस 1 हुन्छ। ल अब फेरि सब्ट्र्याक्ट गरौँ। अघिकै टेक्निक प्रयोग गरिरहेको छु, अर्थोजोमेट्रिक सिरिज आयो भने यो टेक्निक सधैँ प्रयोग गर्ने भनिसकेको छु मैले। यो गर्दा माइनस एसएन भयो इक्वल्स टु यो भयो 2 इन्टु 2 प्लस यो 3 बाट 2 गयो एउटा 1 इन्टु 2 को पावर स्क्वायर, यो पनि 1 इन्टु 2 को पावर 3। यसरी गर्दै गयो भने यहाँसम्म कति आउँछ n टर्म्स, यहाँसम्म त n छ, यहाँसम्म कति छ n टर्म्स छ। अनि यो बाहिर भयो n प्लस 1 अनि 2 को पावर पनि n प्लस 1। ल अब यसको यो बाहेक जीपीमा छ, त यो 4 बाहिर गरिदिउँ अनि 2 स्क्वायर प्लस 2 क्यूब प्लस डट डट डट। अब n माइनस 1 टर्म्स मात्र बाँकी रहन्छ अनि माइनस n प्लस 1 2 को पावर n प्लस 1 अनि यो माइनस एसएन हो है, अहिले माइनस राखिराखौँ। 4 प्लस यो जीपीमा छ, जीपी को फर्मुला के हुन्छ ए, यो 4 भयो ए आर को पावर नम्बर अफ टर्म माइनस 1 बाई आर माइनस 1 अनि यो सेम n प्लस 1 2 को पावर n प्लस 1 अनि यो 4 प्लस यो कति भयो मल्टिप्लाई गर्दा 4 इन्टु 2 को पावर n माइनस 1 माइनस 4 माइनस n प्लस 1 इन्टु 2 को पावर n प्लस 1। यो तलको त 1 भयो, यो र यो क्यान्सिल। अनि त्यसपछि यो कति बाँकी रहेछ यहाँ 2 को पावर 2 भयो, यो कति भयो 2 को पावर 2 4 भनेको यो 2 को पावर n माइनस 1 माइनस माइनस n प्लस यसलाई दुईटैलाई मल्टिप्लाई गरौँ त कति भयो n इन्टु 2 को पावर n प्लस 1 अनि त्यसपछि माइनस 2 को पावर n प्लस 1। पावर जोड्दा यो पावर जोड्दा n प्लस 1 हुन्छ, दुईटैको पावर जोड्दा माइनस n इन्टु 2 को पावर n प्लस 1 माइनस 2 को पावर n प्लस 1, यो र यो क्यान्सिल। क्यान्सिल भएपछि के को भ्यालु आइरहेछ, यो माइनस एसएन को भ्यालु आयो माइनस n इन्टु 2 को पावर n प्लस 1 माइनस माइनस क्यान्सिल, देयरफोर यस सम को भ्यालु आयो n इन्टु 2 को पावर n प्लस 1। यो भयो हाम्रो फाइनल आन्सर है। बुझ्यो त सबैजनाले? ल आज हामीले एक्सरसाइज 2C को सबै कम्प्लिट क्वेसन्सहरू सल्भ गरिसक्यौँ। अब नेक्स्ट क्लासमा हामी 2D को गर्छौँ, यसको पहिला प्र्याक्टिस गर्नु है त। ल हस् त आजको लागि यति नै क्लास है त, यही इन्ड गर्छु। हस् त, बाई बाई।